अब यो सरकारलाई बिउजाउन र कृषि मन्त्रीलाई बिउजाउनलाई किसानहरूले पालेका पशु चौपा लिएर आएर सिंहदरबारमा हुलिदिने हो कि बालवाटार हुलिदिने हो तपाईँ कृषि मन्त्री भए पश्चात मन मनलाग्दी नियुक्ति बाहेक तपाईँले गरेको एउटा काम के हो कृषि क्षेत्र र किसानका लागि एउटा काम के हो भनिदिनु आएर प्रणय बन्धन भन्दा पनि प्रेमिल यो गठबन्धन सरकारका कृषि मन्त्रीज्यूलाई मेरो प्रश्न सभामुख महोदय मार्फत गर्न चाहन्छु तपाईँ कृषि मन्त्री भए पश्चात मन मनलाग्दी नियुक्ति बाहेक तपाईँले गरेको एउटा काम के हो कृषि क्षेत्र र किसानका लागि एउटा काम के हो भनिदिनु छ दुध किसानको हालत उस्तै छ मिल्क होलिडे सुरु भएको छ भुक्तानी पाएका छैनन् अब यो सरकारलाई बिउजाउन र कृषि मन्त्रीलाई बिउजाउनलाई किसानहरूले पालेका पशु चौपा पाले लिएर आएर सिंहदरबारमा हुलिदिने हो कि बालबाट हुलिदिने हो नत्र सरकार बिउजिँदैन किसानले तयारी गरेका छन् साङ्केतिक आन्दोलन हो दुध पोखेर गरे तयारी अब किसानले गोठबाट पालेका पशु चौपाए सिंहदरबार र बालुवाटार लगाएर दिन्छन् त्यसका लागि सरकार तयार रहोस् धन्यवाद